चर्चित संचारकर्मी रवि लामिछानेले पत्नी ईशासँग करिब 25 वर्ष लामो वैवाहिक सम्बन्ध टुङ्ग्याएका छन्। रवि लामिछानेले केही दिन अघि मात्रै डिभोर्स गरेका हुन्। रवि लामिछानेले पूर्व पत्नी ईशासँग केही दिन अगाडि मात्रै डिभोर्स गरेका हुन्। संचारकर्मी रवि लामिछानेले आफ्नो फेसबुक स्ट्याटस मार्फत उक्त जानकारी गराएका हुन्। रवि लामिछानेले फेसबुक स्ट्याटस यसरी लेखेका छन्। श्रीमान, म जिउँदैछु। नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइलै पछि लडाउन, देशबाटै निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाइँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मि चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिला पनि भनेकै थिएँ कि टाइम खर्च गर्नै पर्दैन। सिधै मलाई सोध्नुहोस्, मै बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौँसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो कर्तुत सार्वजनिक गर्नु पर्यो भनेर केही लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौँ घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो त्यो म जान्दिनँ। तर कसै कसैले रविको कर्तुत वा रविको असली रूप जस्ता शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकोले उहाँलाई सबैको काम सजिलो पार्दै म आफ्नै आफ्ना कर्तुतहरू कबुल गर्दैछु। अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थेँ। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरा सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवतः यो मेरो जीवनको पनि वा स्ट्याटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनटमा नै ठुलै अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफन्तसँग सक्दैन। अमेरिकामै रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना एउटा होइन, अनेक छन्। जति छन् ती अत्यन्तै लाजमर्दा छन्। ती विदेशी मुल्की पूर्व प्रेमिका र मेरो बिचमा एक सन्तान पनि छ। यति कुरा थाहा पाएर बाहिर ल्याउन नौरानदेखिको बल लाउनै पर्दैन। तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार सुख लेखिएको हुँदैन रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के मात्रै गरिन होला र तर उनले हेर्दा मैले र मैले हेर्दा उनको बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ र हाम्रो विवाह भएको वर्षहरू त बढे तर सम्बन्ध कहिले पनि अघि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौँको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गमा पुर्यायौँ। परिवारका सदस्यको उपस्थितिमा कानुन व्यवसायहरूको मद्दतमा उनले भनेका सबै शर्तहरूको पुरै पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मेलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नै श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ, अब तपाईँसँग के बाँकी छ त? मैले जवाब दिएको थिएँ, श्रीमान म जिउँदैछु। कुनै पत्रकारलाई मेसेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक भएको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको मेसेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र बताएर अतीतका कथा कहाँ पुरा हुन्छ र अनेकौँ घटनाबीच 24 वर्ष बितेका हुन्, जसलाई खोतल्दा सन्तानको मानसिकतामा असर गर्दछ। पछिल्ला वर्षहरूमा पूर्वपत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठेर केही हिँड्ने भन्ने निर्णय गर्नु नै थियो। बाहिरको वाहवाही तर घरभित्रको एक्लोपनले म कैयौँ पटक बिरामी परेँ र झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौँसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लागेछ म बुझ्न सकिरहेको छैन। अब जत छ त्यसमा पनि आँखा लागेछ, त्यसैले आज त्यो पनि दिन चाहन्छु।
मेरो नकाब उतार्न र आफ्ना कर्तुत्वहरू सार्वजनिक गरी मलाई सिद्ध्याउनका लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसारको मसला मोलेर पस्कनुहोला। यतिमै मेरा कर्तुत्वहरू सकिँदैन, बाँकी सुन्न रिपोर्टर खटाउनै पर्दैन, मै खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली पारेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नी सहित आफ्ना सन्तानलाई अमेरिका जाने देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जायजता सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा आफ्नो वकिल र उनका आफ्ना परिवारका सदस्यको रहुभरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय भयो मैले बुझिनँ। अब म वर्षौँको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि न्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार बिहिबार र शनिबार राति 8:45 News 24 टेलिभिजनमा प्रत्यक्ष आउनेछु। भोलि राति पनि आउँदैछु। सदाझै उही जोस उही उमङ्गका साथ श्रीमान म जिउँदैछु भनेर चर्चित सञ्चारकर्मी रवि लामिछानेले आफ्नो वैवाहिक जीवन टुङ्ग्याएको बारेमा लेखेका छन्।